तपाईँ हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। आजको यस कार्यक्रम अर्थात् तामाङ परम्परागत ज्ञान दिवस गोने यहाँको विषयमा परिचर्चाको निमित्त म पोकमेन्द साहित्य समाजका संरक्षक परिकल्पनाका जनप्रसाद तामाङजीलाई हार्दिक अनुरोध गर्दछु। तिमीलाई छुबो तिमी जोखवा रंगो मोकत नछाड्नु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तामाङ लगायत थुप्रै आदिवासीहरूको परम्परागत ज्ञान दिवस हो, जसलाई तामाङ भाषामा गोनिमिया भन्ने गरिन्छ। यसलाई बहसमूलक विमर्शीय तथा सङ्कथनको हिसाबले सुरुवात गरेको धेरै भएको छैन। यो 69बाट सुरु गरिएको हो, तर यसको विभिन्न प्रयत्न भनेको हामीले 65 पछाडि हामीले गरेका थियौँ, तर यसलाई ठोस रूपमा केही पछिल्लो समयमा मात्रै हामीले गर्न सफल भयौँ। त्यसको लागि काशीमा साथीहरूले निकै राम्रो प्रयत्नहरू गर्नुभएको छ। खास गरी काशीमा तामाङ बोम्बो गेदुङले यसलाई निरन्तर दिँदै आएको छ र यसपालि कोरोनाको कारणले त्यस्तो खास कार्यक्रमहरू बोम्बो सङ्घको तर्फबाट भएन र उहाँहरूले आज यस्तो खालको कार्य गर्नको लागि अगाडि बढ्नुभयो। म बोम्बो लगायत आयोजक संस्थाहरू सबैलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो हाम्रो कार्यक्रम अगाडि बढिरहँदाखेरि यस्ता कार्यक्रमहरू क्रमशः आदिवासी जनजातिहरूको बिचमा, खास गरी जो समुदाय एउटा राष्ट्र भइसकेको छ, जसको एउटा आफ्नै सभ्यता छ, ती समुदायहरूले यस्ता कार्यक्रमहरू गर्दै आएका छन्। त्यसमध्येमा तामाङ समुदाय एउटा हो। त्यही क्रममा अहिले हामी पोखरामा आजको कार्यक्रम गर्दैछौँ। आजको कार्यक्रममा मुख्यतः दुईटा पाटाहरू हुनेछन्। एउटा पाटो यो परम्परागत ज्ञान दिवसको सन्दर्भमा हुनेछ र त्यही सन्दर्भमा समसामयिक रूपले यो ज्ञान दिवसलाई अगाडि बढाउनु पर्यो भनेर हाम्रा आदरणीय साहित्यकार द्वय तीर्थ गुरुङ र तीर्थ तामाङलाई निम्ताएका छौँ। आज उहाँहरूले आफ्नो साहित्यिक जीवनमा, सांस्कृतिक जीवनमा, शैक्षिक क्षेत्रमा गर्नुभएको अनुभवहरू, अनुभूतिहरू र आफ्ना रचनाहरू र त्यो रचनाका केही रचना गर्नका कुराहरू गरेर यहाँहरूलाई कसरी सृजनात्मक हुन सकिन्छ, कसरी रचनात्मक हुन सकिन्छ र जीवनलाई बाँध्ने सांस्कृतिक इन्जाइम, साहित्यिक त्यो रस कसरी निर्माण हुन्छ भन्ने कुरामा हामीलाई उहाँहरूले ज्ञान आलोकित गर्नुहुनेछ। आजको गुरु द्वयलाई फेरि पनि म यहाँबाट वैयक्तिक रूपले पनि नमन गर्दै म थोरै गोनी यहाँको बारेमा बताउन चाहन्छु। हाम्रो विश्वास के छ भने यो संसार लोकोत्तरीय अलौकिकताले भरिएको छ। त्यसको व्याख्या
सन्दर्भले विषयले गरौँला। त्यो लोकोत्तरीय अलौकिकतामा त्यसको बेस भनेको वैश्विकता भन्ने दर्शन छ। त्यो दर्शन छुट्टा कलेजको विद्यार्थीहरू पनि छौँ, विभिन्न विषयसँग जोडिएका साथीहरू छौँ। तत्त्वहरूको निर्माण कसरी हुन्छ, तत्त्वहरू तरङ्गित कसरी बन्छन्, त्यसका बारेमा शास्त्रीय तात्विकता हुन्छ। यो तीनटा महत्त्वपूर्ण कुराभित्र प्रत्येक तत्त्व, प्रत्येक इलिमेन्टहरू कसरी निर्माण र विनिमय हुन्छ भन्ने विषयमा हामी छलफल गर्न सक्छौँ। आज हामी छलफल गर्दैनौँ, हामी सन्दर्भले गरौँला। त्यहाँ त्यो तात्विकभित्र एउटा तत्त्व चाहिँ तपाईँ हामी हौँ, मान्छे हौँ, हाम्रा चेतना हो, हाम्रो जीवन हो। यो जीवनको पाटोमा एउटा जीवन, आफ्नै खालको जीवन लिएर हिँडेको भनेको चाहिँ तामाङ हो, तामाङ राष्ट्र हो। त्यसकारण तामाङ राष्ट्रको एउटा शाश्वतीय तात्विकताको जीवन पद्धतिमा ऊ आउँदाखेरि तामाङहरू एउटा राष्ट्रको रूपमा अहिले विकास भएको छ। तामाङ राष्ट्र हुनका लागि उसले स्वाभाविक रूपमा एउटा चाहिँ समुदायको रूपमा विकास भएको छ। त्यो विकास हुने क्रममा अहिलेसम्म हाम्रो दार्शनिक भ्रमहरू के छ भने हामी सबै मान्छेहरू एउटै पिताका सन्तान हौ भन्ने गर्छौँ। यो भ्रम हो, यो गलत हो। हामी फरक फरक पिताका सन्तानहरू हौँ। त्यसैले त्यो फरक फरक पिताका सन्तानलाई दार्शनिक भाषामा वैश्विकता भनिन्छ। त्यही यो तामाङहरूको त्यस्तै विभिन्न राष्ट्रमध्ये गुरुङ राष्ट्र, तामाङ राष्ट्र, होइन, लिम्बू राष्ट्र, यो विभिन्न राष्ट्रमध्ये तामाङ राष्ट्रको चाहिँ आफ्नै कुराहरू छ। त्यसमा चाहिँ हरेक तत्त्वको चाहिँ तीनटा पाटा हुन्छन्, सामान्य अवस्था, विशिष्ट अवस्था तर सार्वभौम अवस्था। अब तामाङहरू चाहिँ सार्वभौम अवस्थामा पुगेछ कि पुगेको छैन, राष्ट्रिय त्यो चाहिँ सार्वभौमिक अवस्थामा त्यो पुगेछ कि पुगेको छैन, त्यसको समृद्ध बनेछ कि बनेन भन्ने प्रश्न चाहिँ राजनीतिक प्रश्न हो, वैचारिक राजनीतिक प्रश्न हो। हामी त्यो त जान्दैनौँ, हामी चाहिँ सांस्कृतिक बाटोमा मात्रै बस्छौँ। त्यो भएको हुनाले हामी सामान्यबाट विशिष्ट हुँदै सार्वभौम सम्पूर्ण निर्माण भएको समुदाय हो। त्यो भएको हुनाले हामीसँग आफ्नै मौलिक संस्कृति छ, हाम्रा आफ्नै सिकाइहरू छन्, हाम्रा आफ्नै सभ्यताहरू छन्। हो, ती सभ्यताहरू मध्येमा त्यो सभ्यता निर्माण गर्ने महत्त्वपूर्ण इलिमेन्ट मध्येमा तामाङहरूको मौलिक संस्कृति, तामाङ मौलिक पर्व छ। त्यो पर्व मध्येको एउटा पर्व चाहिँ गोनिङा। तपाईँले गोनिङा भनेको चाहिँ हाम्रो साथीहरूलाई, अन्य साथीहरूलाई सिकाउनु पर्ने हुन्छ। गोनिङा भनेको तामाङ भाषा हो, तर गोनिङाको अर्थ के हो त? गोनिङा भनेको चाहिँ वास्तवमा चाहिँ यो तामाङहरूको 6औँ महिना पर्छ। तामाङहरूको आफ्नै महिना छ, आफ्नै बार छ, आफ्नै मिति तिथि छ, आफ्नै सम्वत छ, आफ्नै गणित छ र उसको आफ्नै गणित विज्ञान छ। र त्यो विज्ञानभित्र चाहिँ त्यो महिनामा तामाङहरूले तपाईँको चाहिँ दुईवटा तिथिलाई महत्त्वको साथ मान्दछ। एउटा चाहिँ औँसी, अर्को चाहिँ पूर्णे। यो पूर्णेलाई चाहिँ छोटोमा भन्दाखेरि गोनिङा भनेको चाहिँ भदौ पूर्णे भन्दै बुझ्दा हुन्छ। यो भदौ पूर्णे भनेको चाहिँ शब्दको ठेट अनुवाद गरेको अर्थ होइन, यो चाहिँ भाव अर्थ मात्रै हो। भदौ पूर्णे भनेपछि त्यो हिन्दू शास्त्रतिर जान्छ, हिन्दू धर्मतिर जान सक्छ, हिन्दू पात्रतिर जान सक्छ। तर गोनिङा भनेपछि त्यो हुँदैन, चन्द्र पात्रमा आउँछ। त्यो चन्द्र पात्रमा आएपछि तामाङ परम्परागत ज्ञान प्रणालीभित्र प्रवेश गर्छ। त्यो 6औँ महिनाभित्रको पूर्णिमा भनेको त्यसलाई भदौ पूर्णे भनिन्छ। यो भदौ पूर्णे अन्य हामी आदिवासी जनजाति जस्तै तामाङ आदिवासी जनजातिले पनि वर्षलाई 2टा याममा लिन्छ। त्यो 2टा यामभित्र 4वटा ऋतुहरूलाई मान्दछ। त्यो 4वटा ऋतुमा 12वटा महिनाहरू हुन्छन्। ती 12वटा महिनाहरूको चाहिँ हरेक महिनामा चाहिँ 5 पक्षहरू हुन्छन्, पूर्णे, औँसी। र ती पूर्णे र औँसी मध्येमा चाहिँ पूर्णेका तिथिहरू चाहिँ तपाईँको चाहिँ पुण्य तिथिको रूपमा चाहिँ मान्दछ र औँसीका तिथिहरू चाहिँ तपाईँको चाहिँ त्यो विशेष समाहरक धर्मरक्षक तिथिको
रूपमा त्यसलाई चाहिँ ग्रहण गरिएको हुन्छ। त्यही गर्ने क्रममा चाहिँ यो परम्परागत दिवस तामाङहरूले मान्दै आएको छ। त्यो मान्दै आउने कुरामा हाम्रो भित्र चाहिँ अघि दीपक बाबाजीले भन्नुभयो, हाम्रो समाजमा विभिन्न परम्परागत संस्थाहरू छन्। ती संस्थामध्येमा लामा, बौद्ध तपाईँको बोन लगायतको विभिन्न सम्प्रदाय छ। त्यसमध्येमा तामाङहरू बोन सम्प्रदायबाट विकास हुँदै आयो। बोन सम्प्रदायभन्दा अगाडि पनि विभिन्न चरणका धर्महरू छन्। ती धर्महरू गण्यमा पर्दैन, तर हामीले बुझ्ने भाषामा भन्दाखेरि तामाङ कुल धर्म प्रणालीबाट आएको। त्यो कुल धर्म प्रणालीबाट बिस्तारै अनि तपाईँको हाम्रो चाहिँ विभिन्न चाहिँ के तपाईँको रुई प्रणालीमा हामी आएका हौँ। त्यो रुई प्रणालीमा आउँदै गएपछि बोन प्रणाली स्थापित भयो। बोन प्रणाली स्थापित भएपछि बौद्ध धर्मलाई ग्रहण गरेको उहाँले सविस्तार भन्नुभएको छ। म त्योभित्र प्रवेश गर्न सक्दिनँ। यो सविस्तार भन्ने क्रममा चाहिँ हामीले के हो भने अघि वाइबाजीले बौद्ध धर्मलाई तामाङ मौलिकतामा कसरी चाहिँ ग्रहण गरिएका छन् भन्ने बारेमा विशुद्ध रूपले भन्नुभयो। म चाहिँ के मात्रै भन्न चाहन्छु भने त्यसका बेस कसरी बन्यो भन्ने विषयमा जानुपर्छ भन्ने लाग्छ। तर म अहिले तपाईँहरूलाई त्यता लान चाहन्न, मात्र के भने गोनियाको बारेमा मात्रै बताउन चाहन्छु। गोनिया विभिन्न 24वटा पुण्य मध्येमा एउटा पुण्य हो। त्यो पुण्य मध्येमा यो पुण्य चाहिँ महत्त्वपूर्ण पुण्य मानिन्छ। यो दिनलाई चाहिँ गोनिया भनेको कारण के अवतीर्ण छ। गो भनेको वास्तवमा चाहिँ ढोका हो। गो भनेको वास्तवमा द्वार हो। ढोका भनेको के अरे एउटा किल्ला हो, दुर्ग हो, त्यसलाई चाहिँ गो भन्छ। ने भनेको चाहिँ तीर्थ हो अथवा पूजा गर्ने ठाउँ हो, पवित्र स्थल हो, ने भन्छ। गो ने यो तिथिबाट तामाङहरूको चाहिँ पूजाहरू चल्छ, सामाजिक कार्यहरू चल्छ, अनि सबै कार्यहरू चाहिँ ठुक्क गर्छ। तर साउनी सङ्क्रान्ति भनिन्छ, तामाङले अर्को भाषा प्रयोग गर्छ त्यसलाई। यो त साउनी सङ्क्रान्ति भनेको त हिन्दू परम्पराको हो। त्यो दिनदेखि यहाँसम्म चाहिँ हाम्रा बोम्बहरू छाम बस्ने गर्छन्, हाम्रा लामाहरू छाम बस्ने गर्छन्। छाम भनेको चाहिँ तपाईँको गुम्बा बस्ने भन्ने हो, अथवा के भने ध्यान बस्ने भन्ने हो, अथवा त्यसलाई तपस्यामा लिन हुने भन्ने कुरा हो। त्यो छाम बसेर आजको दिन छाम निस्किने हो। त्यही भएर तामाङहरूको यो चाहिँ दीक्षान्त समारोह हुने दिन हो। हाम्रो तामाङ समाजमा के भयो भने बौद्ध धर्मलाई पछि ग्रहण गरेको भए तापनि त्यो बोन संस्कारमा आधारित भएर आएको हुनाले बौद्ध धर्मभित्रमा पनि तपाईँको चाहिँ बौद्ध धर्मले पनि तामाङ मौलिकतालाई, तामाङ स्रोतलाई, तामाङ पहिचानलाई, तामाङ अस्तित्वलाई एकदम रक्षा गर्दै सुरक्षित रूपमा समृद्ध रूपमा चाहिँ बौद्ध धर्म आएको छ। त्यो आउने क्रममा आजको दिनमा चाहिँ के अरे बोम्बुहरूले चाहिँ के गर्छ त, आजको दिनमा बोम्बुहरूले अघि भने जस्तै छाम बसेपछि कम्तीमा अन्तिम चरणमा चाहिँ के हिजोको दिनमा चाहिँ मुन्सुर गरेर आजको दिनमा चाहिँ धुनसुर गर्छ। बोम्बुहरूले मुन्सुर गरेर आजको दिनमा धुनसुर गरेपछि आज चाहिँ छानिने के अरे जो दीक्षान्त हुन्छन् बोम्बुहरूको शिष्यहरू उहाँहरूले चाहिँ सार्वजनिक रूपमा तपाईँको चाहिँ दीक्षान्त गर्दछ। त्यो दीक्षान्त गरेपछि बल्ल सामाजिकरण हुन्छ। उहाँ छाममा बस्दैमा तपाईँको चाहिँ त्यो बोम्ब चाहिँ हुँदैन, त्यो बोम्ब चाहिँ ऊ गुरुको चेला हुन्छ। उदाहरणको लागि हाम्रो यहाँ बोम्बो गुरु हुनुहुन्छ के अरे अमर तामाङ। अमर तामाङले आफ्नो शिष्यहरू बनाउनु भएको छ। उहाँले बनाएको शिष्य चाहिँ यो सार्वजनिक रूपमा सामाजिक रूपमा चाहिँ दीक्षान्त नगर्दासम्म त्यो उहाँको मात्रै चेला हो, हाम्रो गुरु होइन। तर त्यसलाई समाजमा जब दीक्षान्त गर्छ अनि बल्ल चाहिँ समाजको चाहिँ बोम्बो हुन्छ। समाजको बोम्बो हुनको लागि स्वाभाविक रूपमा हाम्रो खेङ्गाको प्रणाली छ। 5वटा खेङ्गालाई बोलाएर अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ दीक्षान्त गरेपछि हुन्छ। मैले यसमा अलिक मसिनो गरी जान चाहिनँ। त्यो आजको दिनमा चाहिँ हिजो मुन्सुर गरेर आज धुनसुर गर्ने चाहिँ बोम्बोको यो प्रणाली हो। यही भित्र फेरि लामाको प्रणाली के छ त भन्दाखेरि आजको दिनमा चाहिँ तपाईँको चाहिँ लामाहरूले गोफुवा गौवा गर्ने प्रणाली छ।
यो गर्दाखेरि आजको दिनमा तपाईँको चाहिँ लामाको नेतृत्वमा लामाको परिवारको चाहिँ संयोजनमा गाउँलेले चाहिँ भेला गर्दछ। आजको दिनमा आज लामाहरू छाम बसेर छाम निस्किसकेपछि त्यो जो अब के अरे जुन अब ठीको लागि कुन लुङ्गो लागि उनीहरूले के गर्ने हो त्यो को लागि छाम बसेपछि आजको दिनमा चाहिँ उहाँलाई चाहिँ गाउँ समाजमा राखेर अनि पूर्णता दिने हो। अनि त्यो गर्दाखेरि चाहिँ गाउँभरिको मान्छेलाई हाम्रो सिस्टम चाहिँ पुरानो सिस्टम के छ भने एकै ठाउँमा एउटै रोटी पकाएर चाहिँ गाउँलेलाई बाँड्ने प्रचलन छ। त्यो गाड्दाखेरि त्यो चाहिँ अब यस्तो चाहिँ नारी भन्ने चाहिँ प्रचलन पनि छ। त्यो चाहिँ हामीले बाँड्छौँ। त्यो बाँड्ने कुरो चाहिँ गर्भको बच्चालाई समेत बाँडिन्छ। यसरी चाहिँ एउटा सिस्टम हाम्रो चाहिँ धर्म चाहिँ संस्कृतिमा ढाल्दै आएको छ। तर पछिल्लो क्रममा यो चाहिँ हराउँदै गएको छ, लुप्त हुँदै गइरहेको छ। र अहिले चाहिँ के बुझ्न थालेछ भने यो जनै पुणे हो। जनै पुणे चाहिँ यो चाहिँ बोलिङ होइन। अहिले त जनै पुणे मात्रै होइन, अब त के अरे यहाँ के बाँड्ने राखी बाँड्ने हाम्रो तामाङ केटाहरू पनि राखी बाँड्न दौडिसक्यो होला होइन। अब यस्तोमा छ। त्यही भएर यो प्रक्रिया चाहिँ के हो भने हामीले राम्रा कुराहरू सिक्न जरुरी छ। तर राम्रा कुरा सिक्ने क्रममा अत्यन्तै राम्रो कुरा चाहिँ नोक्सान गर्नु हुँदैन, त्यसको संरक्षण गर्नुपर्छ। हाम्रा नराम्रो कुराहरू सुधार्दै अन्यहरूबाट राम्रो कुरा सिक्दै अनि हाम्रा कुराहरू समृद्ध बनाउनुपर्छ। आजको पनि यहाँको कुरा हो। यही क्रममा चाहिँ यही अभ्यास गर्दाखेरि काशीका बोम्बोले तपाईँको गोसाइकुण्डसम्म पुगेको छ। तपाईँको मानसरोवर जाने लक्ष्य पनि राखेको छ। अनि यही तपाईँको विभिन्न ठाउँमा चाहिँ थानहरू रहेका छन्। ती थानहरूमा पनि अब के अरे काशी बोम्बोसम्म पुगेको छ। त्यो अभियान चलाएको छ। र मैले चाहिँ अब यही क्रममा अन्तमा म चाहिँ के भन्न चाहन्छु भने अब म सक्दैछु सक्ने क्रममा म के भन्छु भने यो चाहिँ अहिले हामीले लोकोत्तर लोकवादी विचार अभियानबाट अगाडि बढाइरहेका छौँ। आशा अभियानबाट अगाडि बढाइरहेका छौँ। त्यो अभियानभित्र चाहिँ मौलो अभियान चलाएका छौँ। मौलो भनेको चाहिँ मौलिक लोक नीति, मौलिक लोक संस्कृति, मौलिक लोक साहित्य हो। त्यही भएर आज हामीले साहित्यको कुरा गर्छौँ। आज साहित्यकार द्वय हाम्रो बिचमा आउनुभएको छ। उहाँहरू आदिवासीको छोराहरू हुनुहुन्छ, आदिवासी पुत्रहरू हुनुहुन्छ। उहाँहरू के अरे सिकाएको क्रममा विभिन्न समुदायसँग चाहिँ घुलमिल हुँदै जाँदाखेरि सबै समुदायले सम्मान गरेको व्यक्तित्वहरू हुनुहुन्छ। तर उहाँहरू कुनै एउटा खेमाको मात्रै, कुनै एउटा समुदायको मात्रै कवि चाहिँ हुनुहुन्न। हाम्रो तामाङको मात्रै, हाम्रो गुरुङको मात्रै कवि चाहिँ उहाँहरू होइन। तर अब नेपाली साहित्यलाई वास्तविक साहित्य बनाउने, नेपाली संस्कृतिलाई वास्तविक संस्कृति बनाउने, नेपाली सभ्यतालाई सही किसिमको सभ्यता निर्माण गर्नको लागि उहाँहरूको महत्त्वपूर्ण देन हुन्छ। हामी इन्द्रिणी राष्ट्रियताको कुरा गर्छौँ। आज इन्द्रिणी राष्ट्रियताको कुरा बढी बुलन्द भइरहेको छ। यो इन्द्रिणी राष्ट्रियता निर्माण गर्दाखेरि तीर्थजीसँग बेला छोटो सानो भलाकुसारी हुन्छौँ। र उहाँ अहिले पछिल्लो क्रममा गुरुङ कम्युनिटीसँग पनि भित्रसम्म जाने प्रयत्न गर्नुभएको छ। र त्यो सभ्यता हो, त्यो गुरुङको सभ्यता मात्रै होइन, त्यो आदिवासीको सभ्यता मात्रै होइन, त्यो नेपालीको अमूल्य अनमोल निधिहरू हो। त्यो निधि उहाँ खोज्नको लागि आफ्ना कलमलाई उहाँले चाहिँ बढी तिखार्दै हुनुहुन्छ। म त्यो कुरामा उहाँ सफल रहोस्, हामी उहाँलाई त्यो कुरामा सघाउनुपर्छ। र म अन्तमा के भनेर बिदा हुन चाहन्छु भने वैश्विकताको कुरा गर्दा के हुन्छ भने गुरुङलाई छुट्याएर, तामाङलाई छुट्याएर अथवा कुनै दलितलाई छुट्याएर अथवा कुनै मुस्लिमलाई छुट्याएर हाम्रो राष्ट्रियता पूर्ण हुन्छ। हाम्रो राष्ट्रियतालाई अलग राखेर यो धरती चाहिँ सुरक्षित हुँदैन। त्यही सुन्दर धरती, सुरक्षित धरतीको लागि तबै हामी हाम्रो राष्ट्रियता, हाम्रो सभ्यताहरू फुल्न पर्छ। त्यो फुल्न फल्नको लागि यो राष्ट्रले गर्ने, सरकारले गर्ने, राज्यले गर्ने भनेर टार्गेट गर्ने होइन। समुदायले आफैबाट सुरुवात गर्नुपर्छ र राज्यलाई चाहिँ, सरकारलाई चाहिँ, सम्बन्धित निकायले चाहिँ गम्भीर
संवेदनशील बनाउने जिम्मेवार बनाउनुपर्छ। आज यो कार्यक्रम जुन आयोजना गर्नुभयो आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै र यो हुने यहाँको बारेमा थोरै केही राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद कृतज्ञता व्यक्त गर्दै र आदरणीय साहित्यकार द्वय तीर्थजीहरू उहाँहरू आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै आभारी कृतज्ञता व्यक्त गर्दै अब म आफ्नो भनाइलाई यहीँ बिराउन चाहन्छु। हस्त धन्यवाद। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो घोनी यहाँको विषयमा उहाँले एकदमै स्पष्ट रूपमा जानकारी दिइसक्नु भएको छ। कोही मलाई एकदमै गाउँको याद आयो क्या, पहिले गाउँमा यस्तै हुन्थ्यो। अनि हाम्रो गाउँमा चाहिँ मैले भोम्बोको भन्दा नि लामाको धेरै क्रियाकलाप हामीले चाहिँ प्रत्यक्ष देख्न पाउँथ्यौँ। अनि लामा बाजेहरू चाहिँ सामनाको तल आउने बेलामा चाहिँ हाम्रोमा चाहिँ बाजे बजाएर ल्याउनुहुन्थ्यो क्या। अनि त्यसपछि यहाँ तामाङ बाजे हो त्यो ठडाएर आउने बेलामा चाहिँ बुढी बसेर चाहिँ एकदमै रुनुहुन्छ क्या। किन रुनु भएको होला भन्दा त ज्ञान प्राप्त गरेर अब मेरो छोरा चाहिँ यस्तो हुनुभयो भनेर खुसीले रुनु भएको रहेछ क्या। त्यो खुसीको आँसुहरू चाहिँ अहिले पो मलाई महसुस हुन्छ कि यो कुरा जान्दै आउने बेलामा। त्यो हामीले कति कुरा चाहिँ हामीले गाउँमै छोडेर आउँ जस्तो भइराखेको छ कि यो कुरा चाहिँ अहिले चाहिँ मलाई दाइले यो सबै कुरा भनिराख्नु हुँदा चाहिँ एकदमै याद आयो। त्यो भने यहाँलाई धेरै धेरै धन्यवाद।